सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं 65 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। आइतबार पछिल्लो 24 घण्टामा थप 65 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6306 पीसीआर परीक्षणमा 59 जना र 1641 एन्टिजेन परीक्षणमा 6 जना गरी कुल 65 जनामा संक्रमणको पुष्टि भएको हो। आइतबार पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 192 रहेको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। मन्त्रालयका अनुसार हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4917 रहेको छ। स्थानीय तहको निर्वाचन नजिकै गर्दा जनप्रतिनिधिहरूले आफ्ना अनुकूलका कर्मचारी ल्याएपछि कर्मचारी बीच असन्तुष्टि बढ्दै गएको छ। एक कर्मचारी अधिकारीलाई हटाएर अर्को कर्मचारी ल्याउँदा संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा उजुरी दिएपछि फेरि अर्कोलाई ल्याइएको हो। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले धनुषाको नगरायण नगरपालिकामा 2 सातामा 2 प्रमुख प्रशासकीय अधिकृत पठाएको छ। यसअघि नगरपालिकाको निमित्त प्रमुख प्रशासकीय अधिकृत विनय कुमार सोनुलाई हटाएर सन्तोष शर्मालाई पठाएको थियो। सोनुले आफूभन्दा कनिष्ठलाई प्रशासकीय अधिकृत पदमा ल्याएको भन्दै मन्त्रालयमा उजुरी दिएका थिए। उनको उजुरीपछि मन्त्रालयले शर्मालाई हटाएर नवौं तहका उपसचिव ओम प्रकाश महतोलाई प्रमुख पठाएको छ। नगरायण नगरपालिकामा 2 साताभित्रमा 2 जना प्रशासकीय अधिकृत आइसकेका छन्। मन्त्रालयले 7औं तह प्रशासन सेवा तर्फका शर्मालाई पठाएको थियो। धनुषाकै सबैला नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत समेत रहेका शर्मालाई नगरायण नगरपालिकामा पनि सोही जिम्मेवारी मन्त्रालयले पठाएको थियो। शर्मा हाजिर भएपछि प्रशासन शाखामा कार्यरत 8औं तहका प्रशासकीय अधिकृत सोनुले असन्तुष्टि जनाएका थिए। निवेदनमा उनले वरिष्ठ कर्मचारी हुँदाहुँदै कनिष्ठलाई प्रशासकीय अधिकृतको जिम्मेवारी दिँदा आफू उनको निर्देशनमा काम गर्न नसक्ने भन्दै प्रश्न उठाएका थिए। नगरायण नगरपालिकामा स्वीकृति दरबन्दी संरचना अनुसार उपसचिव 9औं 10औं तहका प्रमुख प्रशासकीय अधिकृत हुने भएकोले आफूभन्दा वरिष्ठ कर्मचारी प्रमुख प्रशासकीय अधिकृतको रूपमा खटाइदिन निवेदनमा माग गरेका थिए। त्यसपछि मन्त्रालयले शर्मालाई जिम्मेवारीबाट मुक्त गरी नगरपालिकाको स्वीकृति संगठन संरचना बमोजिम उपसचिव महतोलाई पठाएको थियो। फागुन 27 मा मन्त्रालयले 30 जना उपसचिवको सरुवा र पदस्थापनाको क्रममा महतोलाई नगरायण नगरपालिकामा पठाएको हो। नगरायण नगरपालिकाबाट उपसचिव राजकुमार केसीको सरुवा भएको 4 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेको थियो। रिक्त अवधि भर सोनुले जिम्मेवारी सम्हाल्दै आएका थिए। लागु औषध गाजा सहित 1 जना महोत्तरीको गौशालाबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा गौशाला नगरपालिका 5 बस्ने 35 वर्षीय हरेन्द्र शाह रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिनुभयो। बिक्री वितरण गर्ने उद्देश्यले सञ्चय गरी राखेको 5.5 किलो लागु औषध गाजा सहित शाहलाई प्रहरीले पक्राउ गरेको छ। हरेन्द्र शाहले गाजा बिक्री वितरणको कारोबार गर्दै आएको गोप्य सूचनाका आधारमा शनिबार इलाका प्रहरी कार्यालय गौशालाबाट खटेको प्रहरी टोलीले उनको घरमा खानतलासी गर्दा प्लास्टिकमा बेरेर जेब्रा झोलामा लुकाई छिपाई राखेको अवस्थामा गाजा बरामद गरेको हो। आगलागीबाट 25 परिवारको घर जलेर नष्ट भएको छ। स्थानीय दिनेश यादवको घरबाट अचानक सल्केको आगो दिनेश सहित छिमेकीहरू श्याम यादव, डम्बर नारायण यादव, फूलदेव यादव, भोला यादव, मनोज कुमार यादव, महेश प्रसाद यादव, ब्रज नारायण यादव, सत्य नारायण यादव, अमरेन्द्र यादव लगायतका 25 घर जलेर झण्डै 2 करोड भन्दा बढीको क्षति भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। आगलागी स्थानीय बासिन्दा, सशस्त्र र जनपद प्रहरी, राजविराज तथा हनुमान नगर कंकाली नगरपालिकाको बारुनी यन्त्रको सहयोगमा नियन्त्रणमा आएको स्थानीय बासिन्दाले बताएका छन्। आगलागी कसरी भयो भन्ने बारेमा केही खुलेको छैन। आगलागीबाट कुनै मानवीय तथा पशुपक्षीको क्षति नभएको पीडितहरूले बताएका छन्। घटना विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। प्रतिनिधि सभाको अर्को बैठक चैत 2 गते बुधबार बस्ने गरी स्थगित भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा एमालेका सांसदहरूको अवरोधका बीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव पेश भएको थियो। त्यसैगरी एमालेको अवरोध बीच आइतबारको बैठकमा सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले सार्वजनिक लेखा समितिको
21औं वार्षिक प्रतिवेदन 2078 पेश गर्नुभएको थियो। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्तावमाथिको छलफल बुधबार बस्ने बैठकमा हुने सभामुख अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। प्रतिनिधि सभा बैठक बुधबार दिउँसो 1 बजे बस्नेछ। एमालेको अवरोध बीच महाभियोग प्रस्ताव छलफलका लागि पेश गरिएपछि आइतबार बैठक सारिएको हो। काम कारबाहीबाट जुठो साबित हुन गएको छ। 12 संवैधानिक परिषदको पदेन सदस्यको रूपमा कार्यपालिकासँग हिस्सेदारी माग गरी संवैधानिक आयोग तथा अन्य आयोगहरूमा आधार कारण र मापदण्ड समेत निर्धारण गरी आफ्ना परिवारका सदस्य तथा निकटका व्यक्तिहरूलाई प्रधान न्यायाधीश राणाले नियुक्तिको सिफारिस गरेको कुरा सार्वजनिक भइसकेकोले पनि त्यस्तो सम्मानित पदमा आसीन व्यक्तिले प्रधान न्यायाधीशको पदको घोर अपमान एवं दुरुपयोग हुने गरेको पुष्टि भएको छ। 13 न्यायपालिकाको विकृति विसङ्गति र भ्रष्टाचारको सम्बन्धमा अध्ययन गर्न आफैद्वारा गठित माननीय न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकको समितिको प्रतिवेदन प्राप्त भएपछि पनि सो प्रतिवेदन लागू गर्न अनिच्छुक तथा असक्षम देखिएको र सो प्रतिवेदन बुझ्ने क्रममा तत्काल कार्यान्वयनको प्रतिबद्धता प्रधान न्यायाधीश राणाले व्यक्त गरे पनि सोही प्रतिवेदनका विरुद्धमा अभिव्यक्ति दिई पदीय मर्यादा विपरीत कार्य गरेको प्रश्न छ। 14 सर्वोच्च अदालतमा साप्ताहिक तथा दैनिक मुद्दाको पेशी र न्यायाधीश तोक्दा कुनै निश्चित आधार मापदण्ड र मान्य प्रचलन एवं अभ्यासको पालना नगरी मनोमानी र अपारदर्शी आधारमा इजलास गठन गर्ने, मुद्दा तोक्ने, न्यायाधीश तोक्दा खास किसिमका मुद्दाहरू आफ्नो इजलासमा वा नियन्त्रणमा पर्ने गरी इजलास तोकेर न्यायपालिकालाई निरन्तर विवादमा ल्याइएको छ र न्यायपालिकाभित्र न्यायाधीशहरूका बीचमा पनि गुट उपगुट सृजना गरी न्याय दिन बसेका न्यायाधीशहरू बीच नै शङ्का आशंका अन्यल र उदासीनताको वातावरण सृजना गरी अदालतको न्यायिक कार्य सञ्चालनमा बाधा अवरोध पुर्याएको। 15 न्याय परिषदको अध्यक्षको हैसियतले सबै तहका अदालतका न्यायाधीशहरूको नियुक्ति गर्दा निष्पक्ष र पारदर्शी रूपमा गर्नुपर्नेमा मनोमानी ढङ्गले नियुक्ति गरेको, नियुक्ति भएका कतिपय व्यक्तिहरूको योग्यता क्षमता र अनुभव नभएकोले त्यस्तो गैर कानुनी नियुक्तिको कानुनी र नैतिक दायित्व निज प्रधान न्यायाधीशबाट पालना नभएको, निजको सक्रियतामा नियुक्त न्यायाधीशहरू स्वीकार्यता नै प्रश्न चिन्ह खडा भएको छ। 2075 को नियम 161 को उपनियम 6 बमोजिम उक्त महाअभियोगको प्रस्तावमाथिको छलफल सभाको आगामी बैठकमा हुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल चैत 2 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। असक्षम सिद्ध भइसकेको प्रधान न्यायाधीश राणा विरुद्ध यही फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता भएको थियो। राणा विरुद्ध सत्ता गठबन्धनमा सहभागी दलहरूले महाभियोग प्रस्ताव ल्याएका हुन्। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठकलाई प्रभावकारी बनाउन र राष्ट्रका समस्या समाधानमा केन्द्रित हुन सबै सांसदलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा समेत विपक्षी नेकपा एमालेका सांसदहरूले नाराबाजी सहित विरोध गरेपछि सभामुखले विशेष रुलिङ गर्दै सो आग्रह गर्नुभएको हो। लगातार 6 महिनादेखि एमालेले संसदको कारबाहीमा सहभागी नभई नाराबाजी गरिरहेको छ। अवरोधका बीचमा अमेरिकी सहयोग सम्झौता लगायतका केही कार्यसूची अगाडि बढे पनि अरु महत्त्वपूर्ण कानून भने पारित हुन सकेको छैन। प्रतिनिधि सभामा विचाराधीन रहेको 42 विधेयकलाई नियमानुसार पारित गर्नुपर्छ। यस्तै नागरिकका दैनिक समस्या जनप्रतिनिधिले सरकारलाई सुनाउने, समाधानको प्रयत्न गर्ने, सरकारलाई संसदप्रति उत्तरदायित्व बनाउने, कानून निर्माण एवं निगरानी गर्ने कार्य समेत अवरोधका कारण प्रभावित हुन पुगेको सभामुखको भनाइ छ। सभामुखले विचाराधीन विधेयकलाई नियमानुसार पारित गरी राज्य सञ्चालनमा सहयोग गर्नु हाम्रो सबैको दायित्व रहेको बताउनु भएको छ। संसद अवरोधका कारण विधि निर्माण प्रक्रिया प्रभावित भएको र तथा राष्ट्रका समस्यामा छलफल गर्न नपाएकोमा सांसदहरूले आफूलाई पटक पटक ध्यानाकर्षण गराउनु भएको सभामुखले स्मरण गर्नुभयो। विशेष अनुरोध गर्दछु, विधि निर्माण प्रक्रिया प्रभावित भएकोमा जनता र राष्ट्रका समस्या छलफल गर्न नपाएकोमा मान्य सदस्यहरूले मलाई पटक पटक ध्यान आकर्षण गर्नुभएको छ। संसदलाई प्रभावकारी बनाउन आम रूपमा प्रश्न उठिरहेको छ। तसर्थ अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न
म सम्बन्धित मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु। नेपालको स्वतन्त्र परराष्ट्र नीति परिवर्तनलाई यथावत राखेर त्यसलाई अनुमोदन गरिएपछि केही मानिसहरू अब नेपालको स्वतन्त्र परराष्ट्र नीति परिवर्तन गर्नुपर्छ भनेर चिच्याइरहेका छन्। देशभक्त नेपालीहरूको आवाजलाई खिसिटुरी गरेर राज्यको संयन्त्र प्रयोग गरेर देशभक्तमाथिहरूको दमनलाई चर्काउने षड्यन्त्र गरिँदैछ। सर्वप्रथम यस्ता काम कारबाही बन्द गर्न म माग गर्दछु। त्यसको साथसाथै यो सदनबाट जुन कुरा सम्पन्न भएको छ तत्सम्बन्धमा नेपाल सरकारले के गरिरहेको छ, त्यसपछिका कामहरू के भए, यो सम्बन्धमा नेपाली जनताले थाहा पाउनु पर्छ भन्ने मेरो माग छ। सभामुख महोदय, योभन्दा अर्को गम्भीर विषय छ। हाम्रो सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लाको बङ्गाबगरमा केही दिन अगाडि भारतीय पक्षबाट अन्तर्राष्ट्रिय कानुन, दुई देशको छिमेकीको असल सम्बन्धको मान्यता विपरीत एकतर्फी किसिमले त्यहाँ तटबन्ध निर्माण गर्ने कामहरू भइरहेको छ। त्यहाँका स्थानीय जनता, दार्चुलाका देशभक्त जनताले त्यो काम बन्द हुनुपर्छ भनेर बारम्बार आवाज उठाउँदा पनि तत्सम्बन्धमा नेपाल सरकारको तर्फबाट कुनै पनि पाइला चालिएको देखिएन। सभामुख महोदय, त्यहाँका जनताले आफ्नो भौगोलिक अखण्डताको रक्षाको लागि महाकालीको नदीलाई नेपालतिर फर्काउँदै गरेका भारतीयहरूको गाडीलाई ढुङ्गाले हानेर रोक्नु पर्यो भन्दा एउटा सार्वभौम सत्ता सम्पन्न देशको नागरिक भएर हामीलाई हाम्रो सरकारप्रति लज्जा बोध गर्नुपर्ने स्थिति उत्पन्न हुन्छ। संसदलाई प्रभावकारी बनाउन आम रूपमा प्रश्न उठिरहेको तथ्य पेश गर्दै सभामुखले अवरोध अन्त गरी सभा सञ्चालनमा सहयोग गर्न सबै सांसदलाई सभामुखले विशेष अनुरोध गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले नगरपालिका वा स्थानीय सरकारले जनताको मन जित्ने गरी काम गर्नुपर्ने बताउनु भएको छ। नगरपालिका संघको 29औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। नागरिकको नजिकको सरकार नगरपालिका वा स्थानीय सरकार भएकोले पनि आम नागरिकमा सुशासनको प्रत्याभूत गराउन सक्नुपर्ने पनि उहाँले बताउनु भयो। यसका लागि सबै नगरपालिका जिम्मेवार हुनुपर्ने उहाँको भनाइ छ। कार्ययोजना बनाएर सबै नगरपालिकाले सबै आर्थिक क्रियाकलापको समन्वय गरेर काम गर्न आवश्यक रहेको प्रधानमन्त्री देउवाले बताउनु भयो। उहाँले देशको आर्थिक समृद्धि र समतामूलक समाज निर्माणको यात्रामा रहेको बताउनु भयो। त्यसका लागि स्थानीय तहको भूमिका महत्त्वपूर्ण छ। मुलुकको आधुनिकीकरण, सेवा पूर्वाधार विकासका लागि योजनाबद्ध आवास, बाटो घाटो, प्राकृतिक स्रोत लगायतका नगरपालिका व्यवस्थित हुनुपर्ने उहाँले बताउनु भयो। सरकार र स्थानीय तह सरकार बीच खासै भिन्नता नरहेको उहाँको भनाइ छ। मुलुकमा 3 तहको संघीय शासन प्रणाली लागू भइसके संविधानले स्थानीय तहलाई विकास, निर्माण तथा सेवा प्रवाहको क्षेत्रमा विभिन्न महत्त्वपूर्ण अधिकार र जिम्मेदारी प्रदान गरेको छ। नागरिकको नजिकको सरकार भएकोले स्थानीय तहको भूमिका संवेदनशील र जवाबदेहीपूर्ण हुनुपर्दछ। स्थानीय सरकारले नै सरकारको प्रतिनिधि समग्र धारणा निर्माण गर्ने भएकोले नगरपालिकाहरूले जनताको मन जित्ने गरी काम गर्न आवश्यक छ। जनताको काम छिटो सजिलो ढङ्गले बिना झन्झट उत्पन्न ढल, पुल पुलेसा पहिचान विशिष्टता सहित आफ्नो नगरपालिकालाई नमुना नगरपालिकाको रूपमा विकास गर्ने गरी कार्ययोजना बनाएर लागू गर्न अनुरोध गर्न चाहन्छु। सबै नगरपालिकाहरूलाई सहरको मौलिक पक्षमा नकारात्मक असर नपर्ने गरी सहरलाई स्वच्छ, सुरक्षित आवास लगायत सबै आर्थिक क्रियाकलापहरूको हबको रूपमा विकसित गर्न एक आपसमा समन्वय मिलाई काम गर्नु। महत्त्वपूर्ण कुरा के भनेदेखिलाई डेलिभरीको कामको कुरा हो। जनताको प्रत्यक्ष सम्पर्कमा रहेको नगरपालिका भनेको त त्यस कारण चाहिँ नि प्रत्यक्ष सम्बन्ध भएको ठाउँ हो। त्यो जनताका कामहरू
दुःख तकलिफहरू तपाईँहरू हटाउने काम गर्नुहोस्। त्यस कारण चाहिँ फर्स्ट कन्ट्याक्ट पोइन्ट अफ द पिपल भनेको नगरपालिकै हो। सानोतिनो रुल मेकिङ र रुल एप्लिकेसनमा पनि जनताको सहभागिता भएको खण्डमा अवश्य नै मलाई विश्वास छ यो सरकार स्थानीय सरकार हुन सक्दछ। जनताको सुख दुःखमा सहभागी भएर धेरै कुरा नगरी काम गर्नुपर्नेमा प्रधानमन्त्रीले जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग तत्काल सहकारीको सम्भावना नरहेको बताउनु भएको छ। प्रेस संगठन नेपाल प्रदेश समितिले आइतबार आयोजित पत्रकार सम्मेलनमा उहाँले आगामी चुनावमा परिवर्तनकारीलाई संस्थागत गर्ने पक्षमा संसद अवरोध गर्ने पक्षबीच प्रतिस्पर्धा हुने बताउनुभयो। अध्यक्ष दाहालले आफ्नो विचार एजेन्डा भिजन प्रस्तुत गरेर आफ्नो बलमा चुनाव जित्ने प्राथमिकता सहित जनता समक्ष जाने उल्लेख गर्दै चुनाव नजिक आउँदै गर्दा मुद्दा मिल्नेहरू र लेनदेन गर्न सहज हुनेहरू बीच गठबन्धन पनि हुन सक्ने बताउनुभयो। आउँदो चुनाव परिवर्तनलाई संस्थागत गर्ने र उल्ट्याउने खोज्नेहरूको प्रतिस्पर्धा हुने बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले नेपाली कांग्रेस नेतृत्वको प्रधानमन्त्रीले गठबन्धन पार्टी बीच मिलेर चुनाव जान भन्नुभएकोले त्यसलाई गठबन्धनले सकारात्मक रूपमा लिएको बताउनुभयो। उहाँले एमाले नेतृत्वसँग संसद अवरोध नगर्ने विषयमा गठबन्धन दलका शीर्ष नेतृत्वले छलफल गरेको तर सहमति नभएकोले विकल्पका रूपमा संसद अवरोधका बीच विधेयक पास गरी तोकिएका समयमा नै संसदको उहाँले तत्काल एमालेसँग चुनावमा सहमति कायम राख्ने कुनै सम्भावना नरहेको बताउँदै कांग्रेससँग कतिपय ठाउँमा गठबन्धन गरी जान सकिने बताउनुभयो। उहाँले माओवादी विचारधारा मिल्ने वामपन्थी दलसँग गठबन्धन गरी चुनाव जान सक्ने बताउनुभयो। अध्यक्ष दाहालले एमसीसीको व्याख्या सहितको सम्मानजनक कार्यान्वयन हुने बताउँदै राष्ट्रिय स्वाधीनता सहित विकासमा यसले मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो। जनता समाजवादी पार्टी जसपाको केन्द्रीय समितिको बैठक आइतबारबाट काठमाडौँमा सुरु भएको छ। बैठकमा आसन्न स्थानीय निर्वाचनमा पार्टीको सहभागिता कसरी हुन्छ भन्ने बारेमा छलफल हुने पार्टीका प्रचार विभाग प्रमुख डम्बर खतिवडाले बताउनुभयो। उहाँले बैठकमा स्थानीय निर्वाचन निर्देशिका प्रस्तुत गरिने र त्यसलाई छलफल गरेर पारित गर्ने बताउनुभयो। प्रचार विभाग प्रमुख खतिवडाले बैठकमा पार्टीका आन्तरिक संगठनात्मक कुराहरू बारेमा पनि छलफल हुने बताउनुभयो। यहाँहरूलाई थाहा छ हाम्रो हिजो चाहिँ संघीय परिषद बैठक थियो र त्यसमा राजनीतिक प्रतिवेदन पारित भएको थियो। राजनीतिक प्रतिवेदनले पार्टीलाई सामान्य राजनीतिक कार्यदिशाबारे मार्गदर्शन गर्दछ भने आजको बैठकमा हामी केही स्पेसिफिक एजेन्डाहरूमा आधारित भएर छलफल गर्नेछौँ। यो बैठक भोलिसम्म चल्नेछ र यसका मुख्य 4वटा एजेन्डाहरू छन्। पहिलो एजेन्डा भनेको आसन्न स्थानीय निर्वाचनमा पार्टीले कसरी सहभागिता जनाउने भन्ने बारे एउटा स्थानीय निर्वाचन निर्देशिका अहिले हलमा प्रस्तुत भइरहेको छ र नवराज सुवेदीले त्यो प्रस्तुत गरिरहनु भएको छ। यसलाई हामी छलफल गरी पारित गर्नेछौँ। दोस्रो एजेन्डा भनेको हाम्रो पार्टीको आन्तरिक सङ्गठनात्मक जीवनसँग सम्बन्धित केही सङ्गठनात्मक प्रस्तावहरू हुनेछन् र तेस्रो भनेको चाहिँ देशको समसामयिक राजनीतिक परिस्थितिबारे हामी एउटा प्रस्ताव पारित गर्नेछौँ भने चौथो केही विविध विषयहरू पनि आउन सक्नेछन्। प्रचार विभाग प्रमुख खतिवडाले 2 दिनसम्म चल्ने केन्द्रीय समितिको बैठकमा देशको राजनीति र समसामयिक विषयमा पनि छलफल हुने बताउनुभयो। लिखित परीक्षामा उत्तीर्ण भएका नायब सुब्बा उम्मेदवारहरूले लोकसेवा आयोगमा धरना दिएका छन्। उनीहरूले आइतबार कमलपोखरी स्थित लोकसेवा आयोगको केन्द्रीय कार्यालयमा पुगेर अन्तर्वार्ताको माग गर्दै धरना दिएका हुन्। गत भदौमा लिखित परीक्षाको नतिजा प्रकाशित भए पनि अहिलेसम्म अन्तर्वार्ता नहुँदा आफूहरूको भविष्य अन्यल भएको भन्दै उनीहरूले आयोगको ध्यानाकर्षण गराएका हुन्। परीक्षामा उत्तीर्ण भएर पनि अन्तर्वार्ता नहुँदा 4-500 नासुको भविष्य अन्यलमा भएको लिखित परीक्षामा सफल भएका उनीहरूले जनाएका छन्। अदालतमा मुद्दा परेपछि गत भदौ नासुको अन्तर्वार्ता रोकिएको थियो। रोकिएका अन्तर्वार्ता र परीक्षाहरू यथाशीघ्र सञ्चालन गर्न आदेश आइसके पनि आयोगले काम अघि नबढाएको उनीहरूको गुनासो छ।
नेकपा एकीकृत समाजवादी पार्टीका 14 सांसदको वैधानिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले चैत 20 गते पुनः सुनवाई गर्ने भएको छ। मुद्दाको लिखित जवाब आइसकेको भन्दै सर्वोच्चका न्यायाधीश ईश्वर खतिवडा र कुमार रेग्मीको संयुक्त इजलासले चैत 20 गते मुद्दाको पूर्ण तथा अन्तिम सुनवाईका लागि आदेश दिएको हो। यसमा लिखित जवाब पढिसकेको देखिएको र निवेदकबाट उठाइएका संवैधानिक तथा कानुनी प्रश्नहरू निरूपण छिटो छरितो रूपमा पूर्ण सुनवाईको सन्दर्भमा हुनु मुनासिब देखिएको हुँदा चैत 20 गते आइतबारको पेशी कि पूर्ण सुनवाईका लागि नियमानुसार गरी पेश गर्नु आदेशमा भनिएको छ। पार्टीभित्र विवाद बढ्दै गएपछि नेकपा एमाले माधव कुमार नेपाल सहित 14 जनालाई संसदबाट निष्कासन गरेको थियो। तर सभामुख अग्निप्रसाद सापकोटाले कारबाहीको सूचना टाँस नगरेको र निर्वाचन आयोगले पनि एमाले हटाएको सांसदलाई मान्यता दिएर नयाँ दल दर्ता गरेको भन्दै उसले सर्वोच्चमा मुद्दा दिएको थियो। यस्तै न्युमनीका सांसदहरू विमल खत्री ओली र अजय शाहीमाथि एमाले गरेको कारबाही अनुसार सूचना टाँस गर्नुपर्ने लगायतका विषयको मुद्दा पनि सर्वोच्चमा रहेको छ। कारबाही गरेर संसद पदबाट निष्कासन गरेको 14 जनालाई पदमुक्त नगरेको भन्दै एमाले गएको भदौदेखि संसद अवरोध गर्दै आएको छ। युवा तथा खेलकुद मन्त्रालयले युवा पत्रकारिता पुरस्कारबाट 4 जना सञ्चारकर्मीलाई सम्मानित गरेको छ। मन्त्रालयले आइतबार युवाको क्षेत्रमा कलम चलाउने 4 सञ्चारकर्मीलाई नगद 50,000 रुपैयाँ पुरस्कार सहित सम्मानित गरेको हो। सम्मानित हुने सञ्चारकर्मीहरूमा सञ्चारिका समूहकी बसन्ती बस्तौला, सुदूर आज.com का पूर्ण बहादुर खड्का, खबरकुञ्ज.com का सीताराम ओझा र नेपाल प्रेस.com का केशव बहादुर भूल रहेका छन्। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले सम्मानित सञ्चारकर्मीलाई पुरस्कार राशिको चेक सम्मान पत्र प्रदान गर्नुभएको छ। कार्यक्रममा मन्त्री गहतराजले पछिल्लो समयमा निकै नकारात्मक भावनाको विकास भएको बताउनुभयो। उहाँले मुलुक र देशको विकासका लागि सकारात्मक ऊर्जाका साथ अहिलेको आवश्यकता रहेको बताउनुभयो। गरेको सम्मान र पुरस्कारबाट तपाईहरुको अगाडि देशको लागि काम गर्ने, राज्यको लागि काम गर्ने, समाजको लागि काम गर्ने थप दायित्व आज बढेको छ भन्ने तपाईहरुले अनुभूत गर्नुपर्छ। अहिले 2 जना साथीहरूले यहाँ भाव राख्नुभयो, तपाईहरु असाध्यै भावुक भएर पनि राख्नु भएको छ र यो एउटा अवसर पनि हो, फेरि एउटा महत्त्वपूर्ण अवसर हो। त्यो अवसरमा तपाईहरुले जे व्यक्त गर्नुभयो मलाई त्योबाट तपाईहरुले एउटा जिम्मेदारी बोध गर्नुभएको छ। राज्यले गरेको, सरकारले गरेको, मन्त्रालयले गरेको यो सम्मानलाई तपाईहरुले असाध्यै भावी हाम्रो जीवन हामी यो सम्मान र पुरस्कारलाई बरकरार राखेर अरूलाई पनि प्रेरणा दिन सकौं। अरू युवाहरू जो मैले भने अगाडिका निराश भएका युवाहरू पनि छ, यति नेगेटिभ, यति नकारात्मक, यसो हेर्यो बिहान जुरुक्क उठ्ने बित्तिकै यसो सामाजिक सञ्जाल के होला आजको न्युज भनी हेर्यो भने त्यहाँ सबभन्दा बढी नकारात्मकता, एकले अर्कालाई खुइलाउँदाखेरि, एकले अर्कालाई गाली गरोज सत्तो शराब गर्दाखेरि सबभन्दा मजा आउने र त्यो दिनभरि आफूलाई शुभ भएको देख्ने तपाईहरुसँग व्यक्तिगत कुरा गर्ने हो भने, तर तपाईहरुले गरेको कर्मको आधारमा मात्रै हामीले चिनेको हो। तपाईहरुलाई यो कुरा तपाईहरुले बुझ्नुपर्छ भएको छ। सक्रिय हुनुहुन्छ भन्छ विज्ञानले, के भन्छ भने सक्रियता भनेको जीवन हो, निष्क्रियता भनेको मृत्यु हो भन्छ के। यो सानो सम्मान गरेको हो र तपाईहरुले यो सम्मानलाई बरकरार राख्नुहुनेछ र अन्य युवाहरूलाई पनि तपाईहरुले थप प्रेरणा, हौसला र सकारात्मक सोच र सकारात्मक सपना देख्ने तपाईहरुका कर्मले बनाउने छ। मैले यही कुरा तपाईहरुलाई मन्त्री गहतराजले अहिले नकारात्मकताको विरुद्धमा एकजुट भएर सकारात्मकताको पक्षमा लाग्नुपर्ने आवश्यकता रहेको उल्ल्याउनुभयो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले आगामी चैत 7 गते भित्र सवारीको भाडा बढाउन सरकारलाई अल्टिमेटम दिएका छन्। महासंघले आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक सवारीमा उक्त अवधिभित्र वैज्ञानिक भाडा दर लागू गर्न माग गरेको हो। 9 महिनाभित्र 8 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसकेको तर भाडा समायोजनतर्फ भने सरकारले बेवास्ता गरेको महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यको आरोप रहेको छ। राष्ट्रिय ट्रक व्यवसायी महासंघ, ट्याक्सी व्यवसायी संघ र यातायात मजदुर युनियनका प्रतिनिधिहरूले पनि पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको घोर भर्त्सना गरेका छन्। जो भनेको हामीले किस्तासम्म तिर्न सक्ने परिस्थिति छैन।
त्यसैले हामीले सरकारले आग्रह गरेका छौँ। अब हामी सम्माननीय प्रधानमन्त्रीज्यू पनि ध्यान आकर्षित गर्न खोजिरहेका छौँ। मन्त्रीज्यूलाई धेरै पटक गरिसकेका छौँ, विवाह पनि गरिसकेका छौँ। अब 6 बजेभित्र सरकारले यसलाई गम्भीर रूपमा ध्यान दिएन भने सरकारले तय गरेको हामीले पनि मानेको त्यो 13 सूचक छ वैधानिक भाडा दरको एउटा फ्याक्टर 13 नम्बरको पेट्रोलियम पदार्थको 35% भार, त्यो भार अनुसार सरकारले तोकेको त्यो मापदण्डलाई आधारमा नै हामी भाडा बढाउने भन्ने हाम्रो निर्णय छ साथीहरू। त्यसैले तपाईँ मिडियाका साथीहरूलाई पनि मेरो आग्रह, सकेसम्म हामी सरकारले तोकेकोलाई यसलाई सरकारबाटै त्यो यो चाहिँ वैज्ञानिक कार्यान्वयन होस् भन्ने कुरा यदि उहाँले गर्नु भएन भने देशभरिको साथीहरू आज यो कुरिराख्नु भएको छ। हामीलाई यत्रो प्रेसर छ, हामी गाडी सञ्चालन गर्नै सक्दैन, घर ग्यास राख्छु भन्ने हामीले त्यो जुन सरकारको त्यो वैज्ञानिक त्यो 35%लाई यो लाई आधार मानेर अघि महासचिवले प्रेस विज्ञप्तिमा हामीले इन्जिनियरलाई राखेर प्राविधिक सबै राखेर त्यो सबै डाटा निकालेका छौँ। सरकारले निर्णय गर्नु पनि त्यही हो। त्यसैले त्यही कुरालाई आधार मानेर हामी अगाडि बढ्दै भन्ने कुरा गरेका छौँ। भाडा त्यो 5 रुपियाँ पैसा त्यो रुपियाँ घट्ने हो, बढ्दै हो। वैज्ञानिक भाडाको सिद्धान्त त्यो हो। त्यसले हामीले के भने त्यो रिभ्यू गर्दा हामीले यति तपाईँहरूलाई दुःख दिएर या बोलाएर यति कुरा हामीले बोल्नै पर्दैन। त्यो 65 साल 12 महिना 12 गते वैज्ञानिक भाडा 13वटा चाहिँ त्यो फ्याक्टरहरूले काम गर्छ, त्यो स्पष्ट छ। त्यो सरकारले प्रत्येक तपाईँको वर्षमा प्रत्येक त्यो ठुलोमा त्यो चाहिँ भाडा समाधान गर्दै गएको भए यो दिन हुँदैन। अब दुर्भाग्य के छ भने मिडिया तपाईँहरूकै मिडियाबाट हामीले सुन्दै छौँ अब पेट्रोलको 200 रुपियाँसम्म पुग्छ भनिरहेछ। हामी त्यहाँनिर गम्भीर छौँ। हामी सकेसम्म भाडा बढाउने पक्षमा छँदै छैन साथीहरू। भाडा बढ्नु भनेको वास्तविक जनतालाई व्यवहार थप्नु हो। हाम्रो ध्यान अघि हाम्रो नौराजीले भन्यो, हाम्रो भनाइ के हो भने सरकारले दिएको ट्याक्सलाई समायोजन गर्ने त्यसलाई घटाइदिनु पर्यो भने हो। तर सरकार त्यो गएन भने हामी बाटे भएर हामीले त्यो भाडा समायोजन गरेर भन्नै पर्यो। ट्रक व्यवसायीले 7 गतेभित्र भाडा समायोजन नभएको खण्डमा आफ्नो सवारी ग्यारेजमा थन्क्याउने चेतावनी दिएका छन्। महासंघका महासचिव सरोज सिटौलाले 7 गतेभित्र सरकारले भाडा समायोजन नगरे 8 गतेदेखि स्वघोषित भाडा वृद्धि गरेर सवारी चलाउने चेतावनी दिनुभयो। भाडा समायोजन बारेमा आफूहरूले पटक पटक मन्त्री र विभागलाई ध्यानकर्षण गराइसकेको र अब प्रधानमन्त्रीलाई भेटेर ध्यानकर्षण गराउने अध्यक्ष कर्मचारीले जानकारी दिनुभयो। अब आर्थिक समाचार। विश्वको शीर्ष पाम तेल आपूर्तिकर्ता देश इन्डोनेसियाले पाम तेलको निर्यात थप कसिलो बनाएको छ। घरेलु स्तरमा तेलको आपूर्ति बढाउन र स्थानीय बजारमा खाने तेलको मूल्यमा भइरहेको वृद्धि रोक्न बिहीबारदेखि लागू हुने गरी यस्तो कदम चालिएको हो। पछिल्लो घोषणा अनुसार इन्डोनेसियाली पाम तेल निर्यातकर्ताहरूले निर्यात योजनाको 30% कच्चा पाम तेल र ओलियन घरेलु बजारमा घरेलु बिक्री गर्नुपर्नेछ। यसअघि यो अनुपात 20% मात्र थियो। नयाँ प्रतिबन्ध कम्तीमा पनि 6 महिनासम्म रहने इन्डोनेसियाको पछिल्लो कदमले विश्व बजारमा प्रति महिना 1 लाख टन पाम तेल कम आपूर्ति हुनेछ। यसले खाने तेलको उपलब्धता थप कसिलो हुने छ। यसअघि नै सूर्यमुखी तेलको प्रमुख आपूर्तिकर्ता देशहरू रुस र युक्रेन बीच युद्धका कारण विश्वमा खाने तेलको आपूर्ति प्रभावित भएर भाव बढिरहेको थियो। इन्डोनेसियाले पाम आयल निर्यात कराई गरेपछि बुधबार मलेसियन बेन्चमार्कको पाम फ्युचरले 10%ले बढेर 7,000 रिङ्गिट माथि पुगेर बन्द भएको थियो। खाने तेलको सिन्चिती कसिलो भएको र कालो सागर क्षेत्रबाट हुने खाने तेलको ढुवानी ठप्प भएकोले आगामी महिनाहरूमा पाम आयलको भाव कीर्तिमान स्तर नजिक रहने विश्लेषकहरूले बताएका छन्। इन्डोनेसिया पछि मलेसिया विश्वको दोस्रो ठूलो पाम आयल आपूर्तिकर्ता हो। विश्वको कुल पाम आयल आपूर्ति यी दुई देश
देशको हिस्सा 90% छ। विश्व बजारमा मूल्य बढेसँगै वर्षको सुरुमा घरेलु बजारमा खाने तेलको भाव 40% भन्दा धेरैले बढेपछि इन्डोनेसियाले जनवरीको अन्त्यतिर पहिलो पटक निर्यात कोसिलो बनाएको थियो। विश्वभर आपूर्ति अभावका कारण विगत 1 वर्षमा खाने तेलको मूल्य बढेको छ। पाम आयलको भावमा भइरहेको वृद्धिका कारण भटमासको तेल, सूर्यमुखी तेल र तोरीको तेल जस्तो अन्य तेलको माग बढेका छन्। विगत 1 वर्षमा पाम आयल, भटमासको तेल र क्यानोलको मूल्य पटक पटक नयाँ उचाइ छोएका छन्। बुधबार शिकागोमा भटमासको तेलको मूल्य अहिलेसम्मको नयाँ उचाइमा उक्लिएको थियो। इन्डोनेसिया नेपालको शीर्ष कच्चा पाम आयल आपूर्तिकर्ता हो। भन्सार विभागका तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनामा नेपालले 29 अर्ब 22 करोड रुपियाँ भन्दा धेरैको कच्चा पाम आयल आयात गरेको छ। यसमध्ये 23 अर्ब 93 करोड रुपियाँ भन्दा धेरैको कच्चा पाम आयल इन्डोनेसियाबाट आयात भएको छ। नेपाली कम्पनीहरूले कच्चा पाम आयल प्रशोधन गरेर भारततर्फ निर्यात गर्दै आएका छन्। कच्चा पाम तेललाई प्रशोधन गरी भारत पठाउँदा नेपालको निर्यात व्यापारमा यसले हिस्सा ठूलो देखिँदै आएकोमा अब भने यो पनि रोकिने अवस्थामा आएको हो। रुसले युक्रेनमाथि हमला गरेपछि हालैका दिनमा नेपाली बजारमा सूर्यमुखीदेखि भटमाससम्म सबै प्रकारका खाने तेलको भाव बढेको छ। इन्डोनेसियाले कच्चा पाम आयलमा कडाई गरेपछि बजारमा तेलको भाव थप बढ्ने विश्लेषण गर्न लागि छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा कोरोना भाइरस उत्पत्ति भए यताकै धेरै व्यक्तिमा संक्रमणको पुष्टि भएको छ। हिजो चीनमा 3400 जनामा कोरोना संक्रमणको पुष्टि भएको र यो संख्या कोरोना सुरु भए ताकै दैनिक धेरै संख्या भएको बीबीसीले जनाएको छ। शुक्रबार पनि चीनमा 1800 जना भन्दा धेरैमा संक्रमण देखिएको थियो। दिनदिनै दोब्बर भन्दा धेरैले संक्रमित थपिन थालेपछि सरकारले केही राज्यमा कडा लकडाउन गरेको छ। चीनकै ठूलो व्यापारिक शहर संघाईमा सरकारले स्कुल बन्द गराएको छ भने उत्तर पूर्वी शहरहरू जिलिन र यान्जीमा लकडाउन लगाएको छ। यस्तै 90 लाख जनसंख्या भएको चाङचुन क्षेत्रमा पनि लकडाउन सुरु भएको छ। कोरोना रोकथाममा प्रभावकारी काम नगरेको भन्दै सरकारले जिलिन र चाङचुनका स्वास्थ्य आयोगका प्रमुखलाई बर्खास्त गरेको खबरमा उल्लेख छ। चीन सरकारले देशलाई शून्य कोरोना संक्रमित देश बनाउने अभियान चलाए पनि पछिल्लो समय दिनदिनै संक्रमित बढ्न थालेपछि चिन्ता थपिएको जनाएको छ। संक्रमण रोक्न चीन सरकारले सामूहिक जाँच गर्ने अभियान चलाएको छ भने स्वास्थ्यका मापदण्डमा कडाई गरेको छ। रुसले युक्रेनी शहर मेलिटोपोलमा नयाँ मेयर नियुक्त गरेको छ। मेयर इभान फेड्रोभुललाई अपहरण गरेको र केही घण्टापछि नयाँ मेयर घोषणा गरेको बीबीसीले जनाएको छ। स्थानीय टेलिभिजन मार्फत मेयरको रूपमा सम्बोधन गर्दै गालिना लिन्चेन्कोले अब आफ्नो मुख्य काम नगर सञ्चालनका लागि नयाँ संयन्त्र तयार गर्नु रहेको बताउनु भएको बीबीसीले जनाएको छ। उहाँले आफू नागरिकका प्रतिनिधिहरू सम्मिलित नयाँ संयन्त्र बनाउन लागेको भन्दै चरमपन्थी काममा भाग नलिन आग्रह गर्नु भएको छ। यसैबीच रुसी सेनाले युक्रेनको राजधानी कियभलाई घेराबन्दीमा पारेका छन्। 25 किलोमिटर भन्दा नजिकबाट रुसी सेनाहरूले सानो सानो समूह बनाएर कियभलाई घेरा हालेर आक्रमण गरिरहेको बीबीसीले जनाएको छ। युक्रेनी राष्ट्रपति व्लादिमिर जेलेन्स्कीले रुसको आक्रमणबाट अहिलेसम्म 1300 युक्रेनी सेनाको ज्यान गएको जानकारी दिनुभएको छ। जेलेन्स्कीले पत्रकार सम्मेलन गरेर झन्डै 600 रुसी सेनाले आत्मसमर्पण गरेको पनि दावी गर्नुभएको छ। अरबले आतंकवादसँग सम्बन्धित विभिन्न अपराधमा संलग्न 81 जनालाई एकै दिन मृत्युदण्ड दिएको छ। यो संख्या साउदीमा गएको वर्ष दिएको मृत्युदण्डको कुल संख्या 69 भन्दा धेरै हो। 81 जना मध्ये 73 जना साउदीका, 7 जना यमनका र 1 जना सिरियाका नागरिक छन्। मृत्युदण्डको सजाय पाएकाहरू इस्लामिक स्टेट समूह, यमनको हुथी विद्रोही सेना र अल कायदासँग सम्बन्ध रहेको साउदीका अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एपीएफले जनाएको छ। उनीहरूले महत्त्वपूर्ण आर्थिक स्थलहरूमा आक्रमण गर्ने योजना बनाएको, सुरक्षा बलका सदस्यहरूलाई निशाना बनाएको वा हत्या गरेको र देशभित्र हतियार लुकाएको अदालतको फैसलामा उल्लेख छ। तेलको लागि विश्वकै धनी खाडी देश साउदीमा विश्वकै सबैभन्दा धेरै मृत्युदण्ड दर छ। अब खेलकुद समाचार।
नेपाली राष्ट्रिय क्रिकेट टोलीले घरेलु मैदानमा खेल्ने त्रिदेशीय टी20 सिरिज र एक दिवसीय खेलको तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले PNG र मलेसियासँगको त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय सिरिज र पपुवा न्यू गिनी PNG-सँगको एक दिवसीय खेल तालिका सार्वजनिक गरेको हो। नेपालले PNG-सँगको मार्चमा 2 खेलको एक दिवसीय सिरिज खेल्नेछ। ट्यु क्रिकेट मैदानमा हुने सिरिजको पहिलो खेल मार्च 25 र दोस्रो खेल 26 मा हुनेछ। यस्तै ट्युमा हुने नेपाल PNG र मलेसिया बीचको त्रिदेशीय टी20 सिरिज मार्च 28 देखि अप्रिल 4 सम्म हुनेछ। टी20 सिरिज अन्तर्गत नेपालले मार्च 28 मा PNG सँग, मार्च 30 मा मलेसियासँग, मार्च 31 मा फेरि PNG सँग र अप्रिल 2 मा फेरि मलेसियासँग खेल्नेछ। फाइनल खेल अप्रिल 4 मा हुनेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।